मालपोत कार्यालय धनगढ़ी आफै लाल पुर्जा विहीन को अवस्था में रहेको देखा परेको छ। मालपोत कार्यालय धनगढ़ी रहेको स्थान को जग्गा कार्यालय को नाम में दर्ता नभएको हो। सो जमीन कोष तथा तहसील कार्यालय धनगढ़ी को नाम में दर्ता छ। 2060 साल में नया नापी हुँदा कार्यालयले लाल पुर्जा बनाउनु पर्नेमा अहिलेसम्म व्यवस्था गरेको हो। हाल कार्यालय रहेको स्थान में 1 बीघा 19 कठा जग्गा तथा अदालत रोड में 8 कठा जग्गा मालपोत कार्यालय को हक लाग्ने भए पनि जग्गा को कुनै लेखाजोखासम्म गरिएको छैन। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। मालपोत कार्यालय धनगढ़ीसँग कार्यालय रहेको स्थानको जग्गाको लाल पुर्जा छैन। 2034 सालमा कोष तथा तहसील कार्यालय धनगढ़ीको नाममा श्रेष्ठता कायम रहेको 1 बीघा 19 कठा जग्गा हुनुपर्ने हो मालपोत कार्यालय धनगढ़ीसँग। तर पुरानो नक्सामा भएको पूरै जग्गा अहिले मालपोत कार्यालयको हक भोगमा छैन। न मालपोतसँग आफ्नो पूरै जग्गामा हक भोग कायम छ, न त बाँकी रहेको जग्गाको लाल पुर्जा नै छ। कार्यालयसँग लाल पुर्जा नभएको बताउँदै प्रमुख मालपोत अधिकृत प्रेम बहादुर टौल्याल। 7 बीघा 34 सालमा तत्कालिक कोष तथा तहसील कार्यालयबाट प्राप्त भएको जग्गा स्पष्ट हाम्रो दुईटा किता देखिन्छ। 2 बीघा 7 कट्ठा 1 बीघा 19 कट्ठा चाहिँ हाम्रो मालपोत कम्पाउन्ड प्लस 7-8 कट्ठा चाहिँ हाम्रो क्वार्टर। त्यो जग्गा होइन कोष तथा तहसील कार्यालयबाट प्राप्त भएको हाम्रो स्पष्ट देखियो। अब हालसाबीको क्रममा विभिन्न पटक हामीले नापीलाई पत्रचार गरेको पनि स्पष्ट देखिएको छ। नापीबाट अहिलेसम्म जवाब प्राप्त नभएको कारणले हालसाबी अवरुद्ध भएको। तत्कालीन कोष तथा तहसील कार्यालय धनगढ़ीको नाममा त्रिनगर 2 ख को कित्ता नम्बर 48 को 1 बीघा 19 कट्ठा र त्रिनगर 2 ख को कित्ता नम्बर 131 को 8 कट्ठा जग्गा रहेको पुरानो श्रेष्ठतामा देखिएको छ। 2042 सालसम्म भूमि प्रशासन अर्थ मन्त्रालय मातहत रहेकोमा त्यसपछि भूमि व्यवस्था मन्त्रालय गठन हुँदा मालपोत कार्यालय अलग्गै अस्तित्वमा आएको हो। 2034 सालदेखि अहिलेसम्म मालपोत कार्यालयबाट लाखौं लालपुर्जा बनेको भए पनि कार्यालयले आफ्नै लालपुर्जा बनाउन भने सकेको छैन। नक्सा तथा अन्य कागजात हेरेर जग्गाको नापी बारे निर्णय लिइने बताउँछन् नापी कार्यालय धनगढीका सूचना अधिकारी दीर्घराज पाण्डे। हामीले मालपोतमा लेख्ने कामको लागि तयारी अवस्थामा करिब करिब अगाडि बढ्दै धनगढी 1 मा नयाँ नापी 2060 भएको हो। नयाँ नापी पछि गोसुराबाट नापी कार्यालयले आफ्नो पुर्जा बनाएको भए पनि मालपोत कार्यालयको भने बनाएको छैन। हाल मालपोत कार्यालय रहेको ठाउँमा मालपोत कार्यालयको स्वामित्वमा 1 बीघा 19 कट्ठा जग्गा आउनु पर्नेमा फिल्डमा भने चारैतिरबाट जग्गा घटेको छ। केही जग्गामा न्यायाधिवक्ताको कार्यालय बनेको छ भने उत्तर तर्फको केही जग्गा सामाजिक विकास मन्त्रालय र पूर्व तर्फको जग्गा नेपाल टेलिकम भित्र घुसेको दावी गरिएको छ। नापी कार्यालयबाट पत्रको जवाफ आएपछि जग्गाको क्षेत्रफल बारे थाहा हुने बताउँदै फेरि एक पटक मालपोत कार्यालय प्रमुख दौल्याल। 2-4 दिनमा यो हालसा विवरण तुरन्तै भरि पठाऊ भनेर म यहाँबाट पठाउँछु र त्यहाँबाट आउने बित्तिकै जति सक्दो छिटो आउँछ त्यति छिटो यो हालसा प्रक्रियामा अगाडि बढ्छ। अरूलाई जग्गा धनी प्रमाण पूर्जा दिएर जग्गाको मालिक बनाउने अधिकार पाएको मालपोत कार्यालय धनगढीले आफ्नो नाममा आउने जग्गाको पूर्जा बनाउन भने सकेको छैन। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी।